नमस्ते साथीहरू। आज हामी सुन्छौँ लेखक रिजु देवीज्यूले लेख्नुभएको कथा डाइनी। शैक्षिक प्रमूल्यदेखि कैयौँ टाढा रहेको अन्धविश्वास र कुसंस्कारलाई नै जीवनको आधार मानेको अद्धम समाजलाई ज्ञानोदीप्त प्रकाशले नुहाउन खोज्ने अति उद्यमी मङ्गिराकी छोरीले अन्धकारासक्त समाजको मस्तिष्कबाट कसिङ्गर निकालेर शिक्षाको मलिलो बीज मन्त्र पसाइदिन सक्षम भए। म पानी लिएर आउँछु खोलाबाट, तपाईँ आराम गर्दै गर्नु। आफ्नो बुढालाई त्यति भनेर मङ्गिरा गाग्रो बोकेर पानी ल्याउने खोलातिर लाग्छे। लगभग 1 घण्टा हुँदा पनि मङ्गिरा खोलाबाट नफर्किएको देखेर डाफियाको मन अस्थिर हुँदा हुँदै पनि छोरीलाई याद गरेर बस्छ। त्यति बेलै समाचार आउँछ। त्यो एउटा सबै जाति सम्प्रदाय मिश्रित निरक्षर भित्री गाउँ थियो। चिकित्सा, स्वास्थ्य, शिक्षा, दीक्षा, बिजुली बत्ती, बाटाघाटा सबैतिरबाट पिछडिएको त्यही गाउँमा मङ्गिरा बिहे भएर आएकी थिए। उसको माइतीघर शिक्षाको प्रभाव परेको एउटा गाउँमा भएकाले गर्दा ऊ पनि विद्यालयसम्म पुग्न सफल भएकी थिए। उसका बाबुले उसलाई 10 कक्षासम्म पढाएर डाफियासँग बिहे गरिदिएका थिए। डाफिया कालो अक्षर भैँसी बराबर थियो। त्यसैले डाफियासँग बिहे गर्दिन भनी मङ्गिराले बाबुसँग धेरै याचना गरेकी थिए। राम्रो घरबारी, आफ्नै माटोबारी भएको परिवार भेट्न हाम्रो जस्तो सम्प्रदायमा भाग्य चाहिन्छ। केही दुःख परे तँलाई म हेर्छु नि त, चिन्ता नगर भन्दै बाबुले उसको मुखमा बुझो खाँदिदिएका थिए। बिहे भएर आएपछि वरिपरि रक्सी जाँड खाएर मातेका मान्छेहरू देखेर, ठुल्ठुला भट्टीहरू देखेर मङ्गिराको टाउको साह्रै चर्केको थियो। एउटा पिछडिएको जातिकी छोरी भए तापनि ऊ जुन परिवेशमा हुर्किएकी थिए त्यो गाउँ एकदमै शिक्षित र संस्कारी थियो। रक्सी जाँड कसैले छुँदैन थिए। मङ्गिराको बाबुलाई कहिलेकाहीँ खान मन लाग्दा पनि ऊ परतिरको गाउँमा गएर सुटुक्क पिएर खुतुरुक्कै आएर सुत्दथे। त्यसैले मङ्गिरा यी सबबाट परै रहन चाहन्थे। तर त्यहाँ त्यसको सम्पूर्ण विपरीत थियो। ऊ मौन रही एउटी बुहारीको सबै दायित्वहरू पालना गर्दै दिन रातहरू बिताउँछे। एक दिन अचानक उसकी सासू रगत छादेर मुर्छा पर्छे। अधिक मात्रामा रक्सी जाँड पियो भने मान्छेका भित्री तन्त्रहरू सबै नष्ट हुन्छन् अनि यस्तो हुन्छ भन्दै मङ्गिराले सासूलाई डाक्टर कहाँ लैजानका निम्ति घरकालाई आग्रह गर्छे। तर त्यहाँ उपस्थित गाउँका 2-4 जना पाका मानिसहरूले उसको कुरालाई सोझै नकार्दै धामी ल्याएर झारफुक गर्दा नै राम्रो हुन्छ भन्छन्। ए, यसलाई त डाइनीले नजर लगाएकी रहेछ, अब त खाने परिछ, धामीले भन्छ। डाइनी? मङ्गिरा छक्क पर्छे। के को डाइनी? आमालाई अस्पताल लानुपर्छ, छिट्टो, ऊ तर्खर गर्छे। तर एक्लो बृहस्पति झुटो भने चाहिँ उसका कुरामा कोही पत्यार पर्दैनन्। बुढीलाई बिमारले झन साह्रो पार्छ। धामीले रातभरि यता र उता यस्तो र त्यस्तो गर्दा गर्दै चालै नपाई बुढी चिप्लिन्छे। डाक्टरलाई नदेखाएर व्यर्थै एउटा जीवन गयो भन्दै मङ्गिराले सबैका अघि शोक व्यक्त गर्छे। बिरामीलाई डाक्टरले हेर्न पाएको भए यस्तो हुने थिएन होला। अहिलेको दिनमा यति अन्धविश्वास गरेर कहाँ हुन्छ, ऊ बडबडाउँछे। आफ्ना गल्तीहरू सुधार्नुको साटो उनीहरूले उल्टे मङ्गिरालाई नै तथानाम गाली गर्छन्। डाफियाले मङ्गिरालाई चुप लाग्न भन्छ।
सासू बितेका 5 महिनापछि फेरि ससुरालाई त्यस्तै बिमारले च्याप्छ। अब त डाक्टरको सेवा लिनुहोस् भनेर मङ्गिराले दोबारा हत्ते प्राण गर्दा पनि कसैले नटेर्ने हुँदा ससुराको हालत पनि सासूको जस्तै हुन्छ र यो संसार त्याग्न बाध्य हुन्छन्। ज्ञानको ज्योति नपरेको अन्धो कुसंस्कारपूर्ण समाजमा बसेर डाँफियाको सोच विचारमा पनि खिया लागिसकेको थियो। त्यस कारणले गर्दा अति नै चाँडै उसले आफ्ना आमा बाबुलाई गुमाउनु पर्यो। गाउँमा पनि त्यस्तै किसिमको कुरीतिको प्रचलनले गर्दा 2-4 जनाको मृत्यु हुन्छ। दिनदिनै समाजमा यसको खुबै नराम्रो प्रभाव परेको देखिन थाल्छ। कहिलेकाहीँ मङ्गिरा हतासिन्छे, व्याकुल हुन्छे। कहिले जागरुकता आउँछ यो समाजमा, कहिले रूढिवाटीको अन्त हुन्छ, कहिले मान्छेहरूको दैन्य मानसिकतामा प्रज्ञाको घाम झुल्किन्छ। देश दुनियाँ कहाँबाट कहाँ पुगिसक्यो यिनीहरूलाई थाहै छैन। यहाँ मान्छेहरूको जीवनको कुनै उद्देश्य छैन, कुनै परिमार्जित लक्ष्य छैन। मान्छेहरू यहाँ खानकै निम्ति बाँचिरहेका छन्, केवल खानका निम्ति। ओह, यस्तै पारिवारिक सामाजिक समस्याहरूको बिचैमा मङ्गिराको कोखबाट एउटा सुन्दर छोरो जन्मिन्छ। दुःखका बेलामा यसले उनीहरूलाई अमृत पान गराउँदछ। डाँफियाको बाजे बजैको पालादेखि नै अलिकति सम्पत्ति र माटोबारी थियो। त्यहाँ माथि मङ्गिराको बाबु पनि सरकारी अफिसमा सानो कर्मचारी थिए। छोरीले दुःख नपाओस् भनेर कमाएको धन धेरै जसो मङ्गिरालाई नै दिने गर्थे। मङ्गिराले पनि आफ्नो बाबुले दिएको धन फिजुल खर्च नगरेर त्यसबाट बाख्रा पाठा, सुँगुर, हाँस परेवा आदि पालेर घरको अझ राम्रो आर्थिक सुधार गरेकी थिए। यस्तो देखेर गाउँका कतिपय पुरुषहरू आफ्ना स्वास्नीहरूलाई मङ्गिराको उदाहरण दिएर मङ्गिरालाई हेर अनि उबाट सिक, कसरी घर चलाउनु पर्छ भनेर पनि भन्न थालेका थिए। आइमाईहरूको आरिस बढ्दै जान्छ मङ्गिराप्रति, ऊ अनभिज्ञ भइरहन्छे। छोरो तेजा ठुलो हुँदै जान्छ र स्कुल पनि धाउन थाल्छ। तसर्थ मङ्गिराले अर्की छोरी पनि जन्माउँछे। सानो सुखी परिवार। तेजाका उमेरका केटाकेटीहरूले धुलो माटो गुलेली खेलेर समय व्यर्थै फालेको देखेर बेला बखतमा उनीहरूका घरमा गई अभिभावकहरूसँग पनि केटाकेटीहरूलाई स्कुल पठाउनु पर्छ, नत्र उनीहरूको जीवन नरक सरह हुन्छ भनेर मङ्गिराले सतर्क गरेको देखिन्थ्यो। तर मङ्गिराका कुराहरूको केही वास्ता नगरी उनीहरू भन्थे, हाम्रा छोराछोरीहरूले पढेर के गर्नु, हामी दिन हाजिरा गरेर खाने मान्छे, यति टाढा स्कुल पढ्न कसले पठाउँछ, हामी यत्तिकै सुखी छौँ। एक दिन तेजाले उसको बाबुलाई, अब ऊ ठुलो भयो, उसलाई स्कुल पुर्याउने ल्याउने गर्न पर्दैन, ऊ एक्लै जान र आउन सक्छ र बाबुले घरमै काम गरेर बस्नु भन्दै स्कुलतर्फ लाग्छ। रात पर्न थाल्छ तर ऊ घर फर्केर आउँदैन। सबैतिर खोजी गर्दा नि उसको पत्तो कतै लाग्दैन। पुलिसलाई खबर गर्न मङ्गिरा व्यग्र हुन्छे, तर डाँफिया मान्दैन। अलिक दिनपछि तेजाको शव मछुवाले नदीको किनारमा भेट्छन्। मङ्गिराको मन र मुटु छोराको अकाल वियोगले छिन्न भिन्न हुन्छ। गाउँको मुखियाले भन्छ, यो घरमा डाइनीको बास छ, त्यसकारण एउटा पछि अर्को दुर्घटना घटिरहेको छन्। हो ठिकै भन्नुभयो हजुरले, अस्ति त हामीले पनि यस्तै भनेका थिए। अब बिस्तारै सबैलाई खान्छे यो डाइनीले, यसको केही व्यवस्था गर्नै पर्छ हामीले। डाँफियाको काका लगायत अरूले पनि कुरामा जोड दिँदै भन्छन्, डाइनी डाइनी डाइनी, के हो यो डाइनी भनेको,
कस्तो हुन्छ यसको प्रजाति? मान्छे जस्तै कि अर्कै किसिमको हुन्छ डाइनी? मेरा त कान थोत्रा भइसके सुन्दा सुन्दा। कस्तो अन्धो समाज रहेछ यो। विज्ञानले सारा विश्व थर्काएका बेला हाम्रो समाजको आँखामा चाहिँ किन यस्तो गोडामीको पर्दा लागेको? मङ्गिरा सारा समाजका अगाडि आफ्नो वेदना पोखेर रुने कराउने गर्छे। के न्यु पाऊँ खनिका बोकौँ भइरहेका बेला सारा समाज उचालिएर यही हो डाइनी, यही हो गाउँघरका सबैलाई खाने, मार मार यसलाई, नत्र यसले हामीलाई नै खान्छे। यसले गर्दा नै गाउँमा रोग व्याधिहरू भइरहेका छन्, मान्छे मरिरहेका हुन्। सबैले जे पायो त्यसैले मङ्गिरालाई लक्ष्य गरेर हान्न थाल्छन्। बीचमा डाँफिया आएर समाजसँग बिन्ती र माफ माग्दा मात्र मङ्गिराको ज्यान बच्छ। मङ्गिराले सम्झाउँदा र भन्दा गरेर डाँफियाको सोच विचारमा केही सुधार आउन थालेको हुन्छ। यता छोरीलाई पनि स्कुल पठाउने उमेर हुन्छ। डाँफिया मान्दैन स्कुल पठाउन। स्कुल पढ्न जाने भएर नै छोरो हामीबाट टाढा भयो। अब छोरी पनि। यस्तो छ उसको युक्ति। मङ्गिराले बुझेकी थिए ऊ बसेको समाजमा रिस र डाहा गर्ने मानिसहरूको कमी छैन। उसको घरको सुव्यवस्थाहरू देखेर कतिपयको मन बत्ती पोलेको छ। धामीको कुरालाई उसले निन्दा गर्दा नि गाउँका धेरैले हेरौँ न तेरो परिवारलाई बर्बाद पारिदिन्छौँ, तँ आफूलाई अनि तेरो परिवारलाई कति दिनसम्म जोगाएर राख्न सक्छेस्, तँ हामीभन्दा धेरै जान्नेछु भन्छेस् होइन लाखेस भनी धम्की दिएका थिए। यस्ता कुरा सुनेर ऊ धेरै विचलित भएर डाँफियासँग पनि यसबारे चर्चा गरेकी थिए। डाँफियाले तब केही हुँदैन भन्दै उसलाई हिम्मत जुटाएको थियो। त्यस पश्चात मङ्गिराले यो पनि भनेकी थिए कि उनीहरूको जस्तै अरू कतिपय जाति जनजातिहरूमा पनि जहाँ शिक्षाले जरो गाड्न सक्षम भएको छैन, त्यहाँ पनि यस्तै डाइनी बुक्सीको कुरा गरेर निर्दोषी सिधा सादा मानिसहरूलाई दोषी ठहर्याएर हत्या गर्छन्। यो कहाँको न्याय हो र? उसको प्रतिवादी मन उग्र हुन्छ अनि फेरि बोलीमा शीतलता ल्याउँदै भन्छे कि अब सबै एकजुट भएर नवजागरण ल्याउन पर्छ। शिक्षाप्रति मानिसहरूको आकर्षण बढाउनु पर्छ। त्यसो हुँदा मात्र मनको मैलो र समाजमा फैलिएको अन्धविश्वास कुसंस्कार दूर हुनेछ। कसरी? कोही सुन्नै मान्दैनन् कुरा? डाँफियाको प्रश्न। अनुहारमा तेजिलो कान्ति ल्याउँदै हामीले हार्नु हुँदैन, प्रयास गरिरहनुपर्छ। सबै एकै साथ मिलेर सरकारको घरमा गएर स्कुल, बिजुली, बाटो आदिको लागि माग राख्नुपर्छ। हाम्रा छोराछोरीहरूले आज पढे भने मात्र भोलिका पिँढीहरूले अरू समस्याका निम्ति गुहार लगाउन सक्छन्। पढेर स्वावलम्बी बन्न सकेदेखि आफ्नो गाउँ ठाउँ देशका बारेमा सोच्न सक्छन्। हामीले फेरि समाजलाई डाकेर सबै कुरा सम्झाउनुपर्छ। अवश्य बुझ्नेछन्। हो ठिकै भन्यौ तिमीले, तर म छोरीलाई यहाँ राखेर पढाउँदिन, तिम्रै माइत लैजाऊ उतै पढाऊ। डाँफियाका कुरा सुनेर मङ्गिराले एकछिन सोचेर हुन्छ भन्छे। भोलिपल्ट बिहानै गएर मङ्गिराले छोरीलाई माइतमा राखेर पढाउनका निम्ति सबै व्यवस्था मिलाएर आउँछे। छोरी पनि मावलीलाई भेटेर अत्यन्त खुसी हुन्छे। सबै थोक राम्रै चलिरहन्छ। दिन, महिना, वर्ष यत्तिकै बितिरहन्छ। उमेरले उनीहरू दुवैलाई पनि च्याप्दै जान्छ। कति दिनदेखि डाँफियाको शरीर पनि ठिक छैन। ऊ त्यसैले ओछ्यानमै पल्टिरहेको हुन्छ। छोरीलाई याद गर्छ। छोरी अहिले डाक्टर पढ्दैछ। सबै खर्च जति मावली र उसले भएरै गर्दैछन्। सानैदेखि मेधावी किसिमकी हुनाले डाक्टर पढ्ने मौका पाएकी छ। छोरीलाई लिएर ठुलो गौरव बोध हुन्छ उसलाई।
ऊ शान्तिको सास फेर्दै अनि मङ्गिरालाई पनि यताउता चिहाउँछ। त्यति बेलै एउटा सानो केटो हामफाल्दै कुदेर आएको देखेर डाफियाले रोक्छ। समाचार लिएर आएको भन्दै खोलामा घटेका सबै दृश्यमान घटनाहरूबारे उसले सासै नफेरी एकै पटकमा सुनाउँछ। के मङ्गिरा कहाँ छे? हाय राम! केही ठुलो आपतको आशंका गर्दै डाफिया खोलातिर लाग्छ। हो हल्ला गर्दै मानिसहरू उसकै घरतिर आएको देखेर ऊ ठिङ्ग उभिन्छ। के हो त्यो? केलाई त्यसरी बाँधेर घिसार्दै ल्याएका? डाफियाको स्पन्दन गति झन झन तीव्र हुँदै जान्छ। ओइ डाफिया, आज डाइनीलाई फेला पारियो। यति दिनसम्म यसले गाउँमा उद्धुम मचाएकी थिए। आज यसलाई खत्तम गरिदिने हो। सबैको एउटै नारा, एउटै किसिमको दानवीयता देखिन्थ्यो। खै को हो? को डाइनी? डाइनी भन्ने हुँदैन, हाम्रो अज्ञानता हो। ए, तँ पनि उसैको भनाइमा लागिस्? तँ पनि लट्ठिस्? लौ हेर त डाइनी को हो भनेर त्यो गाउँको मुखियाले डाफियालाई एक प्रकार मुन्ट्याएर ल्याएर देखाइदिन्छ। मङ्गिरा, हे भगवान्, के गति गर्यौ नि यसको तिमीहरूले? ऊ मेरी धर्मपत्नी हो, डाइनी होइन। छोड उसलाई, छोड। कस्तो अप्ठ्यारो पारेछन् हेर। ऊ भक्कानिँदै मङ्गिरालाई बाँधेको दाम्लो खोल्न खोज्छ, तर सफल हुँदैन। मौकामा उसलाई पनि 4-5 जनाले तान्दै लगेर भकुर्छन्। कुनै एकजना सज्जन व्यक्तिले त्यो घृणित कर्मको कुरा चाल पाएर पुलिसलाई खबर गरिदिएपछि तुरुन्तै पुलिस आइपुग्छन्। आएर के हुन्छ र? झन आगामा घिउ हाले जत्तिकै हुन्छ। उनीहरूले पुलिसलाई पनि आक्रमण गर्न छोड्दैनन्। निकै बेरसम्म लडाइँ गरेपछि पुलिसले सबै अपराधीहरूलाई काबुमा ल्याउन सफल हुन्छन् र पक्राउ गर्छन्। त्यति बेलासम्म राईमुनिले यो संसार त्यागिसकेकी थिए। डाफियालाई चाँडै अस्पताल पुर्याउने चाँजो मिलाइन्छ। अज्ञानताले फणा फुलाएको त्यो विशालु समाजमा मङ्गिरा जस्ती नारीको मर्मान्तिक अकाल वियोगको केही मूल्य नै छैन त? त्यो समाजले के प्रज्ञानतालाई सहस र कहिल्यै अपनाउन सक्दैन र? अवश्य पनि सक्छ, सक्नुपर्छ। डाफियाले आफ्नै छोरीमा राईमुनिलाई देखेको छ। राईमुनिको सपनालाई स्वीकार पार्न अब हजारौं प्रत्याहानका प्रखालहरू नाग्नै पर्छ डाफियाले, चट्टान बनेर समाजका अघि। नत्र यत्तिकै हजारौं मङ्गिरा दिनदिनै बलि चढिरहन्छन् डाइनी बनाइएर। उता डाक्टर पढ्न गएकी छोरीले पनि डाक्टरी पास गरेर भर्खरै मावली घरमा आइपुग्छे। आउने बित्तिकै आमाको खबर सुनेर ऊ अत्यन्त व्याकुल हुन्छे र उसको बाबुले नै गएर छोरीलाई सम्झाउनु पर्ने हुन्छ। दुःख सुख, हर्ष विषाद जीवनका पाटा हुन् भनेर उसले मन बुझाउनु पर्ने हुन्छ। तर जुन कारणले गर्दा उसकी आमाको त्यो दुर्गति भयो, त्यो सहन गर्न उसका लागि पनि कठिन थियो। अब उसले जागिर पनि भेट्न सक्षम हुन्छे राम्रो ठाउँमा। सबैले एउटा पछौटे गाउँबाट डाक्टर नै भएर आएको देखेर औधी माया र आदर गर्छन्। कार्यव्यस्तताले गर्दा ऊ आमाको निरसङ्ग हत्याकाण्डको पीडाबाट बिस्तारै बाहिर निस्कन्छे। 6-7 महिनापछि एउटा महामारी आउँछ। त्यो महामारी सहरभन्दा पनि धेरै गाउँ बस्तीहरूलाई अधिक सङ्क्रमित गर्छ। मान्छेहरू भकी मर्न थाल्छन्। त्यसरी नै डाक्टरनीको आफ्नो गाउँमा पनि महामारी तीव्र रूपमा फैलिन्छ र सरकारको आदेश अनुसार ऊ त्यहाँ चिकित्सा सेवाका निम्ति आफ्नो परिचय गुप्त राखेर पुग्छे। ऊ दङ्ग पर्छे। यत्रो वर्षपछि पनि मान्छेहरूको ध्यानमा उही पुरानो अन्धविश्वासको कालचक्र घुमिरहेको छ। उनीहरू अझै पनि महामारीलाई डाइनीको प्रकोप भन्छन्। डाक्टरनीले पनि सङ्कल्प गर्छे कि उक्त शारीरिक बिमारीका साथै
मानसिक बिमारीको पनि इलाज गरेर मात्र ढुक्कसित बस्नेछु। उसले अति प्रेमभावका साथ सबै रोगीहरूको एकतिरबाट परीक्षा गरेर दबाई दिन थालेपछि बिस्तारै बिस्तारै सबैजना आरोग्य हुन थाल्छन्। सबैले उसका कुरा मान्न थाल्छन्। अब उसले सबैलाई शिक्षाको महत्त्वबारे विस्तृत रूपमा बिस्तारै सम्झाउँछे। डाइनी बोक्सी जस्तो केही हुँदैन। निरक्षरताले गर्दा मान्छेको मन कुबुद्धि, कुरचना र कुसंस्कारपट्टि धेरै लाग्दछ। मैले लेखेकी र पढेकी थिएँ, त्यसैले डाक्टर बन्न सकेँ अनि हजुरहरूलाई पनि निको पार्न सकेँ। यो केले गर्दा हो? शिक्षाले गर्दा होइन र? हो भनेर सबैले सराहना गर्छन्। सबै कुराको चित्त बुझेपछि सबै गाउँवासीले आफ्ना आफ्ना छोराछोरीलाई पनि पढाएर डाक्टरनी जस्तै पार्न नसके पनि शिक्षित चाहिँ पारेरै छाड्ने बाचा कसम खान्छन्। उनीहरूको कुरा सुनेर डाक्टरनी आमालाई सम्झिँदै भक्कानिएर रुन्छे। सबै छक्क पर्छन्। उसले आफ्नो असल परिचय दिँदै यही सोच विचार यदि 24-25 वर्ष अघि राखेको भएदेखि यो गाउँको कति धेरै उन्नति हुने थियो, ऊ टुहुरी हुने थिइन भन्छे। डाक्टरनीको असल परिचय जानेर सबै आनन्दले गदगदी हुनुका साथै पश्चातापका अग्निमा पनि जल्छन्। डाइनी भन्ने केही हुँदो रहेनछ, यो त मात्र एउटा अशिक्षित कुरूप मनभित्र परेको मिथ्या र भ्रम रहेछ भन्ने कुरा थाहा पाएपछि डाक्टरनी र डाँफियासँग सबैले आफूले गरेको अपराधको क्षमा याचना गर्छन् र मङ्गिरालाई सधैँ एउटी देवी मानेर पूजा गर्ने बाचा गर्छन्। अनि मङ्गिराको त्याग र बलिदानले नै त्यो गँवार समाजमा शिक्षारूपी बत्ती बाल्न सक्षम हुन्छ।